Welcome to my second class. The topic we'll do is now thermal expansion in liquids. त्यसमा हामीले गर्यौं thermal expansion in solids. अब हामी गर्छौं thermal expansion in liquids. मैले अघि भनेको छु since solid has definite shape त्यसले गर्दाखेरि के हुन्छ solid को चाहिँ it expands in all directions त्यसले गर्दाखेरि solid को linear expansion, surface expansion र cubical अथवा volume expansion तीन किसिमको हुन्छ. तर in case of a liquid, since liquid do not have a definite shape, liquid takes the shape of the container in which it is put, in which it is kept. त्यसले गर्दा के हुन्छ liquid लाई चाहिँ हामी जुन चाहिँ कन्टेनरमा हाल्छौं त्यही कन्टेनरको शेप लिन्छ. तिमीले ग्लासमा हाल ग्लासको शेप लिन्छ. मैले अस्ति पनि भनेको छु तिमीले जगमा हाल जगको शेप लिन्छ. तिमीले जेमा हाल्छौ त्यसको शेप लिन्छ. त्यसले गर्दाखेरि लिक्विड ओन्ली पोजेसेस भोल्युम एक्सपेन्सन. लिक्विडले के हुन्छ खाली भोल्युम एक्सपेन्सन हुन्छ. र अब हामी एउटा एक्जाम्पल हेरौं कस्तो किसिमको एक्सपेन्सन हुन्छ यहाँ हामीले हेर्नुपर्छ. दिस अ राउन्ड बटम फ्लास्क. यसमा हामी पानी हालेको छौं, कलर्ड पानी हालेको छौं. पानीलाई अलि कलर गरेको छौं किनभने तिम्रो लेभल चिन्नुको लागि क्लियरली. र एट फर्स्ट यसको लेभल कति छ? यसको लेभल ए छ. यहाँ यसको लेभल कति छ? एट फर्स्ट लेभल छ ए. अब के गर्छौं हामीले यो फ्लास्कलाई एउटा बिकरमा एउटा भाँडामा राखेको छौं, ग्लासको बिकरमा. र यहाँनिर अब हामी तातो पानी हाल्छौं. तातो पानी पुरा बोइल्ड वाटर, बोइल्ड हट वाटर, बोइल्ड वाटर, हट वाटर, एकदमै हट वाटर. पानी तातो पानी हाल्छौं यसमा. यहाँनिर तातो पानी हालेपछि के हुन्छ यो बोइल्ड हट वाटर तातो पानी हालेपछि के हुन्छ यो अब लिक्विड के गर्छ यसको भोल्युम एक्सपेन्सन हुन्छ. तर एक्सपेन्सन हुनुभन्दा अगाडि हामीले के देख्छौं भन्दाखेरि जब यो तातो पानी हाल्छौं तातो पानी हाल्दाखेरि हामीले देख्छौं नेचुरली हो भने त यसको लेभल बढ्नु पर्ने हो. तर यसको लेभल नबढेर यसको लेभल घटेर यो के आउँछ यहाँ लेभल बी सम्म आउँछ. जब तातो पानी हाल्छौं त्यति बेला के हुन्छ यसको लेभल यो घटेर लेभल बी सम्म आउँछ. यहाँसम्म आउँछ. यसको लेभल घट्छ. लेभल घटेर यहाँसम्म आउँछ. फेरि एकछिनमा आफ्टर सम टाइम विल अब्जर्भ अनदर थिङ. के हुन्छ फेरि एकछिनमा आफै यो बिस्तारै बढेर के हुन्छ यो फेरि एकछिनमा बिस्तारै बढेर यहाँ माथि जान्छ. फेरि बिस्तारै बढेर यो लेभलमा पुग्छ पानी. फेरि बिस्तारै इट विल रिच टु लेभल सी आफ्टर सम टाइम. यो के गर्छ लेभल सी मा पुग्छ. र मैले के भने जब हामीले यो फ्लास्कमा कलर्ड पानी छ जब यसलाई एउटा बिकरमा हाल्छौं र जब यो बिकरमा हामीले तातो पानी बोइल्ड वाटर पानी तातो पानी हाल्छौं त्यसपछि हामीले के अब्जर्भ गर्छौं भन्दाखेरि जुन चाहिँ पहिलाको लेभल पानीको ए थियो त्यो फर्स्टमा के हुन्छ बी लेभल बी सम्म घट्छ. फेरि एकछिनमा ग्रेजुअली इट पम्प्स अप माथि अनि इट रिचेस लेभल सी. अब यहाँबाट चाहिँ हामीले के बुझ्छौं भन्दाखेरि यो किन यस्तो भयो भन्दाखेरि तिमीहरूलाई थाहा छ यो जुन चाहिँ मेटेरियल छ जेमा पानी हालेको छु यो के हो ग्लासको मेटेरियल हो. अनि मैले यो भन्दा अगाडि के पढाएँ थर्मल एक्सपेन्सन अफ सलिड पढाएँ. भनेपछि यो फ्लास्कमा भएको पानी चाहिँ मैले उम्लिँदै गरेको पानी या तातो पानीमा राख्दाखेरि चाहिँ खालि लिक्विड मात्रै एक्सपान्ड हुँदैन. यो ग्लास पनि त एक्सपान्ड हुन्छ. त्यसले गर्दाखेरि अघि पहिला यो लेभलदेखि किन यो मुनि झर्यो भन्दाखेरि चाहिँ लेभल झर्यो भन्दा चाहिँ त्यति बेला चाहिँ यो ग्लासको एक्सपान्सन भएको. ग्लास अलिकति एक्सपान्ड हुँदा के अब लेभल झर्यो. त्यहाँदेखि त्यस पछाडि मात्र चाहिँ लिक्विडले भित्र तातो पाउन थालेर लिक्विडको एक्सपान्सन भएर इट वेन्ट टु द लेभल सी. भनिसकेपछि अब हामीले देखेको एक्सपान्सन चाहिँ कुन चाहिँ हो रियल एक्सपान्सन. हामीले देखेको एक्सपान्सन चाहिँ कुन चाहिँ हो ए टु सी मात्रै हो. तर वास्तवमा एक्सपान्सन चाहिँ कति भएको छ बी टु सी सम्म भएको छ यो एक्सपान्सन चाहिँ. एन्ड दिस एक्चुअल एक्सपेन्सन चाहिँ बी टु सी सम्म जुन भएको यसलाई चाहिँ भन्छौँ हामी रियल एक्सपेन्सन अनि यसलाई चाहिँ भन्छौँ हामी एपरेन्ट एक्सपेन्सन. र भनेपछि अब यहाँबाट हामीले के बुझ्यौँ यहाँबाट बुझ्यौँ हामीले बीसी दिस इज द रियल एक्सपेन्सन अफ द लिक्विड. अब यो भित्रको फेरि यो एबी चाहिँ के हो दिस इज द एक्सपेन्सन अफ यो ग्लास एक्सपेन्सन अफ
ग्लास हो यो, जहाँनिर पानी फ्लास्कको ग्लास जहाँनिर हामीले पानी हालेको छौँ यसको एक्सपेन्सन चाहिँ हो यो ए र बी। र यो ए र सी चाहिँ के हो? यो ए र सी चाहिँ फेरि हो यो ए र सी, ओके, यो ए र सी चाहिँ हो दिस, यो ए र सी चाहिँ हो के हो? दिस इज कल्ड एपरेन्ट एक्सपेन्सन, एपरेन्ट एक्सपेन्सन अफ लिक्विड, यो चाहिँ हो एपरेन्ट एक्सपेन्सन। भनिसकेपछि यो के अरे यो बी टु सी चाहिँ के हो? दिस इज द एक्चुअल रियल, दिस इज द रियल एक्सपेन्सन, यसलाई रियल एक्सपेन्सन भन्छौँ। अनि ए टु बी चाहिँ के हो? यो चाहिँ एक्सपेन्सन अफ द ग्लास हो। अनि ए टु सी चाहिँ के हो? यो चाहिँ हो एपरेन्ट एक्सपेन्सन अफ द लिक्विड। भनिसकेपछि देयर आर टु काइन्ड्स अफ एक्सपेन्सन, थर्मल एक्सपेन्सन अफ लिक्विड हुँदा दुई किसिमको हुन्छ, एउटा के हुन्छ? वान इज एपरेन्ट एक्सपेन्सन, अर्को चाहिँ रियल एक्सपेन्सन। भनेपछि म्याथमेटिकली लेख्दा हामी कसरी लेख्छौँ? म्याथमेटिकली लेख्दा हामी लेख्छौँ रियल एक्सपेन्सन EXPANSI1, रियल एक्सपेन्सन BC, त्यहाँबाट हेर BC इज इक्वल्स टु एपरेन्ट एक्सपेन्सन प्लस apparent expansion plus expansion of the glass vessel plus expansion of the glass vessel अथवा vessel मात्र लेख्दा हुन्छ। In this case it's a glass, in some other case it may not be a glass। त्यसले गर्दाखेरि रियल एक्सपान्सन अफ लिक्विड चाहिँ दुई किसिमको छ। एउटा के भयो यहाँनिर तिमीले थाहा पायौ, जुन चाहिँ हामीले नोटिस गरेको हुँदैनौँ, हामीले नोटिस गरेको हुँदैनौँ एपरेन्ट यो त्यो जेनरली हामीले हेर्दा चाहिँ वी फर्गेट टु टेक नोटिस अफ दिस एक्सपेन्सन, जहाँ चाहिँ ग्लासको एक्सपेन्सन अथवा भेसलको एक्सपेन्सन भइरहेको छ। त्यसले गर्दाखेरि यो माइन्युटली वाच गर्दाखेरि वी फाइन्ड दिस। त्यसले गर्दाखेरि एक्सपेन्सन चाहिँ के छ अरे यहाँ एपरेन्ट र रियल दुई किसिमको छ। र यसको म्याथमेटिकल रिप्रेजेन्टेसन चाहिँ के हो भन्दाखेरि रियल एक्सपेन्सन BC इज इक्वल्स टु एपरेन्ट एक्सपेन्सन। एपरेन्ट एक्सपेन्सन कति हो? AC, कति हो? AC प्लस एक्सपेन्सन अफ द ग्लास चाहिँ हो AB, यो चाहिँ हो फेरि BC। त्यसले गर्दाखेरि this is the mathematical representation of the real expansion of the liquid. Now we will go into the coefficient of real expansion and coefficient of apparent expansion. यो विषयमा हामी पढ्नेछौँ। भनेपछि अब there are two types of expansion in liquid, apparent or real भनेपछि coefficient, also there are two types of coefficients of expansion in liquid. One is coefficient of real expansion of liquid. Coefficient of real expansion of liquid, यो चाहिँ के हो? This will equals to true increase in volume, just you will note the formula, by original volume of the liquid into rise in temperature. त्यसरी coefficient of apparent expansion, coefficient of apparent expansion is equals to coefficient of apparent expansion is equals to apparent expansion divided by original volume of the liquid into rise in temperature. So this is the mathematical representation of the coefficient of real expansion. त्यो भने के अरे true increase in volume divided by original volume of the liquid into rise in temperature. त्यसरी नै अर्को कोएफिसिएन्ट जुन चाहिँ छ कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन चाहिँ के हो? एपरेन्ट एक्सपेन्सन डिवाइडेड बाई original volume of the liquid into rise in temperature. So these are the two coefficient of expansion and the mathematical representation. Now this is denoted by gamma R, real expansion, gamma R, and this is denoted by gamma A. This is denoted by, this is gamma R and this is gamma A. So now we'll write the
Now we'll write the relation between these relation. Now we'll write the relation between the three, that is त्यो अघिको बीको केसमा एउटा के थियो रियल एक्सपेन्सन कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन इज गामा आर कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन इज गामा ए अनि कोएफिसिएन्ट अफ भोल्युम एक्सपेन्सन अफ ग्लास किनभने त्यहाँनिर भेसल ग्लास त्यसको चाहिँ के हो गामा जी अथवा दिस इज गामा जी डिनोट्स द कोएफिसिएन्ट अफ भोल्युम एक्सपेन्सन अफ द ग्लास अथवा भेसल अघिको केसमा भनिसकेपछि द रिलेसन बिट्विन दिस थ्री विल बी गामा आर कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन इक्वल्स टु coefficient of apparent expansion plus coefficient of expansion of the glass. This is the very important relation. You should note this down. Okay, mathematical representation gamma r is equals to coefficient of real expansion is equals to coefficient of apparent expansion plus coefficient of expansion of the vessel or coefficient of expansion of the glass in this case. So this is the relation. So here we come and the unit, the CGS unit in both the cases is per degree Kelvin, per degree centigrade, and the SI unit is per Kelvin. SI unit is per Kelvin. एउटा क्वेसन मलाई मनमा आयो तिमीलाई आउन सक्छ मल्टिपल चोइस क्वेसनमा एमसीक्यूमा अथवा कुनै पनि ठाउँमा यो रियल एक्सपेन्सन कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन गामा आर कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन गामा ए विच इज ग्रेटर अलवेज तिमीले यहाँ रिलेसनमा देखिरहेको छौ यो बेसी हुन्छ किनभने यो दुईटा जोडेर चाहिँ यो हो त्यसले गर्दाखेरि अलवेज रिमेम्बर गामा आर इज अलवेज ग्रेटर देन गामा ए कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन इज अलवेज ग्रेटर देन कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन यो चाहिँ जस्ट नोट इट डाउन किनभनेदेखि तिमीलाई एमसीक्यूमा एउटा क्वेसन आउन सक्छ विच अफ द फलोइङ इज करेक्ट एउटा कन्डिसन हुन्छ गामा आर ग्रेटर देन गामा ए अर्को हुनसक्छ गामा आर इज इक्वल्स टु गामा ए अर्को कन्डिसन हुनसक्छ गामा आर इज लेस देन गामा ए नन अफ द अबभ कुनैमा आउनसक्छ तर यो दिस इज द करेक्ट एन्सर जस्ट नोट इट डाउन अलवेज रियल कोएफिसिएन्ट अफ रियल एक्सपेन्सन इज अलवेज ग्रेटर देन कोएफिसिएन्ट अफ एपरेन्ट एक्सपेन्सन जस्ट टेक अ नोट अफ दिस वान The next topic is volume expansion of gases. र जसरी मैले अघि पहिला भनेको छु since gases do not have definite shape just like just like liquid gas को के हुन्छ खाली volume expansion हुन्छ र volume expansion of gases we can understand from Charles law तिमीले च्याप्टर नम्बर 2 मा बिहेभियर अफ ग्यासेस मा पढेको छौ चार्ल्स ल र त्यहाँबाट चाहिँ हामी volume expansion of gas बुझ्न सक्छौं र चार्ल्स लले के भन्छ भन्दाखेरि at constant pressure for a given sample of a gas at constant pressure for a given sample of a gas, the change in volume per degree change in temperature is 1/273 of its volume at 0 degree centigrade. भन्नुको मतलब के हो भन्दाखेरि जति 0 डिग्री सेन्टिग्रेडमा जति भोल्युम हुन्छ ग्यासको यो टेम्परेचर चाहिँ 1 डिग्रीले बढायो अथवा घटायो भनेदेखि यो भोल्युम चाहिँ कसरी घट्छ अथवा बढ्छ 1/273 यो पार्टले चाहिँ यसको भोल्युम आइदा बढ्छ अथवा घट्छ पर डिग्री चेन्ज इन टेम्परेचर र तर यहाँ यो केसमा चाहिँ हामी के गर्छौं घट्ने कुरा गर्दैनौं किनभने हामी एक्सपेन्सनको कुरा गर्दैछौं भनेपछि त्यही चार्ल्स लबाट चाहिँ हामी के बुझ्न सक्छौं भन्दाखेरि भनेपछि भोल्युम एक्सपेन्सन अफ ग्यास के रहेछ भन्दाखेरि त्यही चार्ल्स लबाट हामीलाई त्यहाँबाट ल्याउँदाखेरि चाहिँ per 1 degree rise in temperature 1/273 part of its original volume चाहिँ के गर्छ इन्क्रिज गर्छ एक्सप्यान्ड हुन्छ ग्यास भन्ने चाहिँ हामीले पाउँछौं र यो कहाँबाट पाउँछौं भन्दाखेरि यो चार्ल्स लबाट पाउँछौं र एउटा कुरा याद गर्नुपर्छ दिस इज सेम फर अल द ग्यासेस अनि यसलाई चाहिँ हामी के भन्छौं भोल्युम expansion of a gas, a coefficient of volume expansion of a gas at constant pressure gamma p, coefficient of volume expansion of gas at constant pressure gamma p, coefficient of volume expansion, and this is same for all the gases. This is same for all the gases. And यसको युनिट चाहिँ के हो? यसको युनिट हो CGS मा per degree, CGS मा per degree, अनि SI मा हो per Kelvin. SI मा चाहिँ के हो? Per Kelvin. So this is the volume coefficient of gas and this is same for all the gases. This was the now here with this
we conclude the volume expansion of a gas. Now the next topic we are going to discuss in this chapter is thermal conductivity. Thermal conductivity. As the name suggests, thermal भन्ने बित्तिकै this is related to heat. This is related to heat. And conductivity means transfer. Simple भनौँ भने this means transfer. भनेपछि heat transfer, thermal conductivity भन्दैछौँ हामी भनेपछि heat transfer को विषयमा हामी यहाँ पढ्नेछौँ. एउटा सानो उदाहरण तिमीलाई, you take a metal rod, सानो metal rod ल्याऊ तिमीले. त्यो metal rod लाई तिमीले एक छेउपट्टि आगोमा अथवा ल्याम्पमा तताऊ, आगोमा तताऊ. तिम्रो ह्यान्ड यहाँ छ, यो अर्को एन्ड छ, यसले कुनै पनि सोर्स अफ हिटमा छ. र तिमीले थाहा पाउँछौ एकछिनमा पछाडि यो अलिकति न्यानो हुन्छ, हल्का तातो भएको जस्तो हुन्छ, अलिक पछाडि अलिक निकै तातो हुन्छ यतापट्टि, र एकछिनमा यस्तो तातो हुन्छ तिमीले यहाँ समाउनै सक्दैनौ. भन्नु मतलब के भयो, हिट जहाँबाट यहाँनिर आगोमा थियो, यो सोर्स अफ हिटमा थियो, सोर्स अफ हिटमा जुन पाटा थियो, जुन साइड थियो, त्यहाँबाट के भयो, हिट ट्रान्सफर्ड इन दिस डाइरेक्सन. यतापट्टि बेसी हिट भएकोबाट यो कम्ती हिट भएकोमा के भयो, हिट यहाँबाट यहाँसम्म ट्रान्सफर भयो. तिमीले याद गरेको छौ खाना खाने चम्ची, नानीहरू खाना खाने चम्चीको एउटा सानो इक्जाम्पल लियो. तिमीले खाना खाने चम्चीलाई आगोमा एकछिन तताऊ, एकछिनमा के हुन्छ, तिमीलाई यसरी नै न्यानो हुन्छ, एकछिन अलिक तातो हुन्छ, एकछिनमा तिमीले त्यो चम्ची पक्रिन नसक्ने हुन्छ. तिमीले फिल गरेको कुरा हो डे टु डे लाइफमा. र यो फिनोमेननलाई ट्रान्सफर अफ हिट फ्रम द हट एन्ड टु द कोल्ड एन्ड विदाउट द एक्चुअल ट्रान्सफर अफ द पार्टिकल्स, यो भन्छ के भन्छौँ हामी, यसलाई भन्छौँ कन्डक्सन. दिस इज नोन एज कन्डक्सन. के अरे, कन्डक्सन. दिस इज नोन एज कन्डक्सन. के अरे, what is conduction? Conduction is the transfer of heat from the hot end to the cold end in a solid without the actual transfer of the particles. Without the actual transfer of the particles भनेको चाहिँ के भन्दाखेरि, अब यतापट्टिको यो भएको यहाँनिर तातो भएको चिज, यो सानो चोइटा चाहिँ कुदेर यहाँ आइपुगेको होइन नि त. यो चाहिँ के भएको, यो यहीँको यहीँ छ, यो यहीँको यहीँ छ, तर के भयो, हिट यहाँदेखि यहाँसम्म आइपुग्यो भनेपछि विदाउट द एक्चुअल ट्रान्सफर अफ पार्टिकल्स के भयो, हिट फ्रम द हट एन्ड ट्राभल टु द कोल्ड एन्ड. सो वाट इज कन्डक्सन? कन्डक्सन इज द ट्रान्सफर अफ हिट फ्रम द हट एन्ड टु द कोल्ड एन्ड without the in a solid without the actual transfer of the particles is known as conduction. अब एउटा कुरा याद गर्नुपर्छ, हामीले यहाँनिर विभिन्न मेटल्स को आफ्नो कन्डक्ट गर्ने पावर डिफ्रेन्ट हुन्छ. त्यसले गर्दा तिमीले सानो क्लासमा पनि पढेको, देयर आर टु टाइप्स अफ, जसले कन्डक्ट गर्छ त्यसलाई हामी के भन्छौँ, कन्डक्टर्स. के भन्छौँ, कन्डक्टर्स. देयर आर टु टाइप्स अफ कन्डक्टर्स, ब्याड कन्डक्टर्स र गुड कन्डक्टर. ब्याड कन्डक्टर र गुड कन्डक्टर. देयर आर टु टाइप्स अफ कन्डक्टर्स, ब्याड कन्डक्टर र गुड कन्डक्टर. ब्याड कन्डक्टरमा तिमीले व्याक्स, हुड, काठ, व्याक्स, हुड, रबर, जेम लिन सक्छौ. गुड कन्डक्टरमा तिमीले लिन सक्छौ सिल्भर, गोल्ड, एल्युमिनियम इत्यादि एक्सेट्रा है. प्र्याक्टिकली अल मेटल्स आर गुड कन्डक्टर. यो कुरा हामीले याद गर्नुपर्छ है. र यहाँनिर अब ब्याड कन्डक्टर्स र गुड कन्डक्टर्स. अब एउटा कुरा भन्न चाहन्छु म, हेर, यही तिम्रो कन्डक्टर्समा, गुड कन्डक्टर्समा पनि सिल्भर, गोल्ड, एल्युमिनियमको आफ्नो आफ्नो क्षमता हुन्छ कन्डक्ट गर्ने. तिमीले थाहा पाएकै कुरा हो. कोही छिटो तातिन्छ, कोही ढिलो तातिन्छ. डे टु डे लाइफमा पनि तिमीले यो कुरा थाहा पाएको कुरा हो. कुनै चिज छिटो तातिन्छ, कुनै चिज ढिलो तातिन्छ. अब यो किन कोही छिटो तातिन्छ, किन कोही ढिलो तातिन्छ? यदि कन्डक्टर हो भनेदेखि त एकैचोटि तातिनु पर्ने. किन डिफ्रेन्स हुन्छ भन्दाखेरि चाहिँ द्याट इज बिकज अफ कोही छिटो र कोही ढिलो तातिनुको कारण चाहिँ के हो, बिकज अफ दिस थर्मल कन्डक्टिभिटी. बिकज अफ दिस thermal conductivity. Different materials have different thermal conductivity. त्यसले गर्दाखेरि अब हामी के भन्छौँ, हामी will discuss, the next topic will discuss
measurement of thermal conductivity. Measurement of thermal conductivity. CONDU. Now, the measurement of thermal conductivity. Now, how will you measure? Let's take a cylindrical एउटा rod. के भयो? यसको एक छेउलाई विल एप्लाई हिट. के भयो यहाँनिर? यताबाट यसलाई हिट दियो, हिट यहाँ आइपुग्छ र हिट क्वान्टिटी अफ हिट कति हो? क्यू. क्यू इज द क्वान्टिटी अफ हिट सप्लाइड. र अब यो हिट यहाँबाट कन्डक्सन भएर पल्लोपट्टि जानुको लागि, ट्रान्सफर भएर आफ्टर कन्डक्सन यहाँ पुग्नु लागि चाहिँ कुन कुन फ्याक्टर्समा डिपेन्ड गर्छ? दिस इज द फर्स्ट थिङ विल एनालाइज. र पहिला के भन्दाखेरि लेट द क्रस सेक्सनल एरिया, यो क्रस सेक्सनल एरिया अफ दिस, let the cross sectional area of this rod be A, area, AREA, cross sectional area be A. अब यो rod को जति बेसी क्रस सेक्सनल एरिया त्यति हिट कन्डक्सन बेसी हुन्छ. किन भन्दाखेरि बेसी सर्फेस एरिया पाउँछ यसले तातो हिट एब्जर्ब गर्नु. त्यसले गर्दाखेरि मोर द क्रस सेक्सनल एरिया more heat will be conducted. Hence, यो बेसी हुँदा यो पनि बेसी हुन्छ भने के हो? Q is directly proportional to area of cross section. This is the first case. अब अर्को केस हेरौँ हामीले. If the thickness of this rod is D, if the thickness of this rod is D, भनेपछि अब हामीले बुझ्नुपर्छ यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि यो एन्डमा हामीले हिट सप्लाई गर्दैछौँ. सपोज यो थिकनेस चाहिँ यति लामो भएको थियो भनेदेखि यहाँदेखि यहाँ आइपुग्नु त टाइम लाग्छ, बेसी टाइम लाग्छ, कम्ती हिट आउँछ. भनेपछि जति यो हामीले बढायौँ त्यति कन्डक्सन ढिलो हुन्छ, कन्डक्सन त्यति ढिलो हुन्छ. त्यसले गर्दाखेरि दिस इज इन्भर्सली प्रोपोर्सनल. एउटा बढ्दाखेरि के हुँदैछ? हिट कन्डक्सन ढिलो र कम्ती हुँदैछ. भन्नु मतलब दिस क्यू इज इन्भर्सली प्रोपोर्सनल टु द थिकनेस. डी इज थिकनेस. के हो यो? डी इज थिकनेस. थिकनेस अफ द रड चाहिँ डी हो यो. टी इज थिकनेस, ए इज एरिया. अब सपोज यो एन्डको टेम्परेचर चाहिँ थीटा छ अरे, थीटा भयो, थीटा 1 सडन 50 डिग्री भन, 60 डिग्री भन. अन्त यो एन्डको टेम्परेचर चाहिँ थीटा 2 छ अरे. यो चाहिँ बेसी टेम्परेचर, यो चाहिँ एन्डको टेम्परेचर चिसोपट्टिको टेम्परेचर थीटा 2. अब जति यहाँ बेसी हिट पाउँछौ, जति टेम्परेचर यहाँ बढाउँछौ त्यति छिटो हिट कन्डक्सन हुन्छ. कि यहाँ नेनो हिट मात्रै भएन त कहिले पर पुग्नु हिट. त्यसले गर्दाखेरि दिस डिपेन्ड्स अपन दि डिफ्रेन्स इन टेम्परेचर. भनेपछि डिफ्रेन्स इन टेम्परेचर जति बेसी छ त्यति कन्डक्सन स्मुथ र छिटो हुन्छ. त्यसले गर्दाखेरि दिस इज अल्सो डाइरेक्टली प्रोपोर्सनल. एउटाको डिफ्रेन्स इन टेम्परेचर बेसी हुँदा के हुन्छ? कन्डक्सन बेसी हुन्छ. भन्नु मतलब conduction is directly proportional to the difference in temperature. Remember, theta 1 is greater than theta 2. यो टेम्परेचर चाहिँ यो भन्दा बेसी हो. अन्त फोर्थ केस चाहिँ के छ भन्दाखेरि, अब फोर्थ केस चाहिँ के छ भन्दाखेरि तिमीले कम्ती समयको लागि योलाई हिट गर्यो भने के हुन्छ? कम्ती हिट पाउँछ, यसले एब्जर्ब गर्छ, अन्त कन्डक्सन के हुन्छ? कम्ती हुन्छ. तर यसलाई बेसी टाइमसम्मलाई तताइ बस्यो भने चाहिँ के हुन्छ? हिट बेसी पाउँछ र कन्डक्सन छिटो हुन्छ. भनेपछि जति टाइम बेसीसम्म हिट गर्यो त्यति कन्डक्सनमा हेल्प गर्छ. भनेपछि फोर्थ केस Q is directly proportional to the time. If T is the T is the time for heating. जति लामो टाइमको लागि हिट गर्यो त्यति तिम्रो के हुन्छ? कन्डक्सन छिटो हुन्छ. So these are the four conditions. Now what we will do is combining all the four cases. Combining all the cases. 1, 2, 3, 4. यो चारटै केस कम्बाइन गर्दा के हुन्छ? के हुन्छ? We get
Q is proportional to के हो A θ1 minus θ2 T by D. This is the case. Q is proportional to A θ1 minus θ2 into T divided by D. Now, मैले अघि पनि भनेको छु, अघिदेखि भन्दै आउँदैछु, यो प्रोपोर्सनलिटी सिम्बललाई हामीले इक्वेसन फर्ममा लानुको लागि वी पुट अ कन्स्ट्यान्ट, प्रोपोर्सनलिटी कन्स्ट्यान्ट, लेट इट बी के इन दिस केस भनेपछि के हुन्छ यो KA θ1 minus θ2 T divided by D. This is the measure of thermal conductivity. This is the measure of thermal conductivity. Now, if now here if area of cross section is 1, if A is 1, if A is equals to 1, unit area of cross section छ, यो area unit area of cross section 1 छ, A is 1. If difference in temperature, if θ1 minus θ2, difference in temperature is 1 degree centigrade भन्नु मतलब 1 degree rise in temperature, difference 1 degree छ भने time T is equals to 1, unit time consider गऱ्यौं भनेदेखि, and if we consider thickness and unit thickness D चाहिँ 1 छ भने, if this is 1, this difference is 1, time is for unit time and thickness पनि unit छ 1 छ भने के हुन्छ भन्दाखेरि we get के हुन्छ Q is equals to के हुन्छ K, किनभने 1 यो पनि 1 हुन्छ, यो पनि 1 हुन्छ, divided by 1 into 1 into 1 divided by 1 भनेपछि के हुन्छ, the value we get is Q is equals to K. From this relation we can define the thermal conductivity. र त्यो कसरी भन्दाखेरि, for a substance having unit cross sectional area having and unit thickness, if the difference in temperature between the hot end and the cold end is 1 degree centigrade, then the amount of heat flown from the hot end to the cold end in unit time, unit भनेको 1, unit time is the measure of thermal conductivity of that substance. This is the definition we get from this relation. Now we discuss it. Now we'll discuss the unit of thermal conductivity and its dimensions. भयो अब unit of dimension फाइदा ल 3 2 1 go. Now after we define, मैले तिमीलाई डिफाइन गर्दै thermal conductivity भने के हो र अब मेजरमेन्ट अब युनिट्स अफ thermal conductivity र हामीले के पाछौं अघि Q is equals to KA θ1 minus θ2 T by D. अब यसलाई इन टर्म्स अफ के लेख्दा कति हुन्छ यसलाई, दिस इम्प्लाइज K is equals to कति हुन्छ Q यो D माथि जान्छ, D divided by A θ1 minus θ2 T. अब युनिट्स, अब हेर यहाँनिर हामी के गर्छौं, युनिट्स अफ के भनेको के हो, दिस इज द भ्यालु अफ न्युमेरिकल म्याथमेटिकल रिप्रेजेन्टेसन अफ थर्मल कन्डक्टिभिटी. अब यसको युनिटको लागि के गर्नु पर्यो, यो Q भने के हो हिट, यो भने के हो Q भनेको हिट, हिट को चाहिँ सिजिएस सिस्टममा के हो क्यालोरी, के हो सिजिएस सिस्टममा क्यालोरी. यो D भनेको थिकनेस, थिकनेसको सिजिएस सिस्टममा के हो सेन्टिमिटर, डिवाइडेड बाइ एरिया, एरियाको सिजिएस सिस्टममा युनिट कति हो सेन्टिमिटर स्क्वायर, स्क्वायर सेन्टिमिटर. टेम्परेचर डिफरेन्स, टेम्परेचरको सिजिएस सिस्टममा डिग्री, केल्भिन, टाइमको त यु नो इट्स सेकेन्ड. अब यहाँ र सेन्टिमिटर छ, सेन्टिमिटर स्क्वायर छ,
यो स्क्वायर काटिन्छ, यो सेन्टिमिटर काटिन्छ भनेपछि हाम्रोमा के रहन्छ यहाँनिर? हाम्रोमा रहन्छ के रहन्छ? क्यालोरी। यो सेन्टिमिटर मुनि छ, यसलाई माथि जाँदा के हुन्छ? पर सेन्टिमिटर। यो माथि जाँदा के हुन्छ? पर डिग्री सेन्टिग्रेड टु द पावर -1 हुन्छ। सेकेन्ड माथि जाँदा के हुन्छ? पर सेकेन्ड। दिस इज इन CGS सिस्टमको युनिट यो भयो। अब यसलाई नै SI सिस्टममा तिमीहरूले क्यालको के हो? जुल। एनर्जीको SI सिस्टममा के हो? जुल। सेन्टिमिटरको पर सेन्टिमिटर के हो? पर मिटर। पर डिग्री सेन्टिग्रेड के हो? पर केल्भिन। पर सेकेन्ड। दिस इज इन SI सिस्टम। र तिमीले जुल पर सेकेन्डलाई तिमीले वाट पनि लेख्न सक्छौ। जुल पर सेकेन्डलाई पावर त्यसलाई तिमीले वाट पनि लेख्न सक्छौ। यसलाई तिमीले अर्को फर्ममा लेख्दाखेरि W यसरी लेख्दा पनि हुन्छ, किनभने जुल पर सेकेन्ड चाहिँ के हो? वाट पनि हो। त्यसले गर्दाखेरि दिस इज अल्सो इन अनदर फर्म इन SI युनिट। सो दिस आर द युनिट्स अफ थर्मल कन्डक्टिभिटी इन CGS एन्ड SI। र एउटा कुरो याद गर्नुपर्छ, तिमीले थर्मल कन्डक्टिभिटी चाहिँ इट डिपेन्ड्स अन द नेचर अफ द सब्सटेन्स। केमा? खालि नेचर अफ द सब्सटेन्समा मात्रै डिपेन्ड गर्छ। दिस कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी अथवा थर्मल कन्डक्टिभिटी डिपेन्ड्स अन दि नेचर अफ दि सब्सटेन्स। 2017 मा एउटा क्वेसन आएको छ। 2017 मा MCQ मा एउटा क्वेसन आएको छ। के आएको छ भन्दाखेरि 2017 मा देयर इज वान क्वेसन, एउटा क्वेसन आएको छ, हेरिराख। यो के आएको छ भन्दाखेरि on which of the following does MCQ मा एउटा क्वेसन आएको छ, on which of the following does thermal conductivity depend? एउटा मल्टिपल चोइस क्वेसनमा देख्छ, MCQ मा एउटा कुरा देख्छ। एउटा भनेको छ टेम्परेचर, B भनेको छ लेन्थ, C भनेको छ नेचर, अनि D भनेको छ तिम्रो एरिया अफ क्रस सेक्सन। र मैले भने थर्मल कन्डक्टिभिटी डिपेन्ड्स अन द नेचर अफ द सब्सटेन्स भनेपछि द करेक्ट एन्सर इज C, नेचर अफ द सब्सटेन्स। यो MCQ 2017 मा आएको हो। यो प्लिज नोट इट डाउन। र यस्तो किसिमको क्वेसनहरू आउँछ। र अर्को 2017 मा 2017 मा आएको छ यो क्वेसन। यो क्वेसन सोधेको छ वाट इज द SI युनिट अफ थर्मल कन्डक्टिभिटी। यो 2017 मा एउटा एक मार्क्स क्वेसन आएको छ। त्यसले गर्दाखेरि this is very important. You should go through this one. Thermal conductivity is a very important topic in this chapter. Hope you all will study this properly and hope you understood whatever I have said till now.